Hot News Express. खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवले मेलम्चीको खानेपानी आगामी पुषभित्र काठमाडौँमा आउने बताउनु भएको छ। असोजभित्र काठमाडौँवासीलाई मेलम्चीको पानी वितरण गर्ने लक्ष्य असफल भएपछि मन्त्री यादवले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारकै पालामा मेलम्चीको पानी काठमाडौँवासीले वितरण गर्ने बताउनुभयो। उहाँले मेलम्चीको पानी काठमाडौँ ल्याउनका लागि अहिले विभिन्न ठाउँबाट काम भइरहेको जानकारी पनि दिनुभयो। उहाँले पुषभित्र पानी नआए राजीनामा दिने उल्लेख गर्नुभयो।